सर्वप्रथम त नेपाल सरकारद्वारा गठित राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सम्बन्धमा राष्ट्रिय भूमि आयोग र स्थानीय तह बीच कार्य सहमति पत्रमा हस्ताक्षर समारोह राखेर औपचारिक रूपमा सन्देशमूलक ढङ्गले आयोगले आफ्नो कार्ययोजना अनुरूपको कार्य अगाडि बढाएकोमा नेपाल सरकार, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सम्पूर्ण मन्त्रालयको टिम र मेरो व्यक्तिगत तर्फबाट पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने सम्बन्धमा राष्ट्रिय भूमि आयोग र स्थानीय तहको बीचमा मात्र नभई नेपाल सरकार र स्थानीय तह बीचको सम्बन्ध सेतुको समेत काम सुरु भएको छ। प्रस्तुत कार्य सहमति पत्रमा हस्ताक्षर गरिसकेपछि आयोग र स्थानीय तहहरूले त्यसको पालना गर्दै आफ्ना काम, कर्तव्य र अधिकारहरूको पालना र पुरा गर्दै नेपालबाट सदाका लागि भूमिहीनताको यो सधैँको लागि यो समस्या समाधान होस् भन्ने यहाँहरूबाट पनि त्यो खालको मनसाय व्यक्त भएको पनि छ। यो सदाका लागि भूमिहीनताको अन्त गर्ने र नेपाली जनताको संविधान प्रदत्त अधिकार प्राप्तिको सुनिश्चितता गर्ने कुरामा म विश्वस्त छु। यस अर्थमा यो ऐतिहासिक क्षणमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्रीको रूपमा उपस्थित हुन पाउँदाखेरि मैले पनि गौरव महसुस गरेको छु। छोटै समयमा पनि आयोगले जसरी कामलाई तीव्रता दिएको छ त्यो सराहनीय छ। कामको गति अझै अगाडि बढोस् भन्ने नेपाल सरकार र आम जनताको चाहनालाई आयोगका पदाधिकारीहरूले पक्कै मनन गर्नुभएको छ भन्ने मेरो विश्वास रहेको छ। मैले यसो भनिरहँदा आयोगको टिम जसरी एक ढिक्का भएर काम गरिरहेको छ त्यो पनि आफैमा प्रशंसनीय छ। यसको म उच्च मूल्याङ्कनका साथै हार्दिक धन्यवाद भन्न चाहन्छु। अब कार्य सम्पादनमा केही ढिला अवश्य भएको छ र आजकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पनि छोटो समयमा हाम्रो उपाध्यक्षले पनि भनिसक्नु भएको छ, छोटो समयमा छुट्टीको दिनमा पनि यहाँहरूलाई हामीले बोलाउनु पर्यो। र मैले सुने आज केही पालिका प्रमुखहरू आफ्नो अन्य जिम्मेवारीमा पनि व्यस्त हुनुभएको, त्यस कारणले आउन नसकेको भन्ने पनि सुनियो। र आजको हाम्रो अलिकति बाध्यता के रह्यो भन्दाखेरि गठन यो भूमि आयोगको गठन आदेश सम्बन्धमा केही अप्ठ्याराहरू थिए। त्यो अप्ठ्याराहरूलाई त्यसको गाँठो नफुकाइकन यदि हामी अगाडि बढ्ने हो भनेदेखि अरू समस्याहरू सिर्जना हुने स्थिति थियो। त्यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने हिसाबमा लाग्यो र त्यो लाग्ने क्रममा गठन आदेश संशोधन गर्न पर्ने स्थिति चाहिँ हामीमा थियो। तर त्यो गठन आदेश संशोधन गर्नको लागि करिबन हामीलाई 1.5 महिना लाग्यो। त्यो 1.5 महिना लागेर अस्ति भर्खरै यही 19 गते मात्रै हामीले गठन आदेश चाहिँ राजपत्रमा प्रकाशित भयो र त्यस पछाडि मात्र हाम्रो अरू कार्य अगाडि बढ्न सक्ने स्थिति रहेको थियो। संशोधन नभइकन अगाडि बढ्न सक्ने स्थिति हामीमा थिएन। र अर्को एउटा हामीलाई अप्ठ्यारो के पर्यो भन्दाखेरि राष्ट्रिय सभाको निर्वाचनको कारणले गर्दाखेरि पर्सिको दिनबाट अथवा 26 गतेबाट निर्वाचन आचार संहिता लागू हुने। त्यो निर्वाचन आचार संहिताको कारणले गर्दाखेरि करिब 20-25 दिन यसै पनि कामको ढिलाइ हुने स्थिति भइसके पछाडि बरु छोटो समयमा जति उपलब्ध हुन सक्छ त्यसैबाट भए पनि कार्य प्रारम्भ गरौँ र यो निरन्तर चल्ने प्रक्रिया भएको कारणले यो चलिरहन्छ भन्ने हिसाबबाट गरिएको हो। यसको असुविधाको सम्बन्धमा आयोगले पनि यहाँहरूको बीचमा राखिसकेको छ। मैले यति कुरा यहाँहरूलाई भने र यहाँहरू प्रतिबद्ध हुनुहुन्छ। यहाँहरूको जागरुकता र प्रतिबद्धताले गर्दाखेरि परिणाम चाहिँ अवश्य पनि सकारात्मक निस्कन्छ भन्ने कुरामा म विश्वस्त छु। र यसको लागि छोटो समयको सूचनालाई पनि यहाँहरूले गम्भीरतापूर्वक लिएर जिम्मेवारी बोधका साथ जुन उपस्थित हुनुभयो यसको लागि मन्त्रालयको तर्फबाट, सिङ्गो मन्त्रालयको टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई
हार्दिक धन्यवाद भन्न चाहन्छु। भूमि प्राणीको साझा वासस्थान र जनजीविकाको आधारभूत वस्तु उत्पादनको अपरिहार्य तर सीमित प्राकृतिक स्रोत हो। भूमि बिना मानिसको जीवन नै सम्भव छैन। तर विडम्बना नेपालमा ठुलो मात्रामा भूमिहीनताको अवस्था छ, जुन अघि पनि यहाँ सदस्यज्यूबाट चर्चा भइसकेको छ। सुकुम्बासी र भूमिहीनहरूले आफैले आबाद कमोत गरेको जमिनको लालपुर्जा आफ्नो नाममा छैन। दलितहरू, अल्पसंख्यकहरू, महिलाहरूको नाममा भूमिको स्वामित्वको अवस्था र तथ्याङ्क हेर्दा अत्यन्तै पीडादायी अवस्था छ। नेपाली जनताको लामो र निरन्तरको सङ्घर्ष पश्चात स्थापित गरेको संविधान सभाद्वारा जारी संविधानमा नेपाली जनताको खाद्य अधिकार, भूमि अधिकार र आवासको ग्यारेन्टी सहित खाद्य सम्प्रभुताको हक, आवासको हक, भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा समुचित उपयोग गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने, प्रत्येक किसानलाई कृषि कार्यका लागि भूमिमा पहुँच, भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउने, आवासविहीन दलितलाई बसोबासको व्यवस्था, भूमिमाथि किसानहरू र भूमिहीन सुकुम्बासीहरूको अधिकार सुनिश्चित गर्ने, मुक्त कमैया, कमलरी, हरुवा चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरूको पहिचान गरी बसोबासका लागि घर घरेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन उपलब्ध गराउने संवैधानिक व्यवस्था गरिएको छ। तिनलाई लागू गर्न भूमिहीन 2021 को 8औं संशोधन गरिएको छ। नेपालको संविधान र कानुनी व्यवस्था बमोजिमका हक र अधिकारलाई कार्यान्वयन गर्नका लागि भूमिको न्यायोचित वितरणद्वारा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा किसानहरूको भूमिमाथिको पहुँच र अधिकार सुनिश्चित गर्नु, भू-उपयोग ऐनका आधारमा उपलब्ध भूमिको वैज्ञानिक र महत्तम उपयोग गर्नु। यो सम्बन्धमा हामी भू-उपयोग नीति आइसके पछाडि ऐन पनि जारी भइसकेको छ र यो ऐन अन्तर्गत नियमावली पनि तर्जुमा भइसकेर अगाडि बढिसकेको स्थिति छ। मैले यति यहाँहरूको बीचमा जानकारी गराएँ। भूमिको बहुआयामिक व्यवस्थापन गर्नु र भूमि प्रशासनलाई जनमुखी बनाई आम जनताको सहज र सरल पहुँच सहितको सुशासन कायम गर्नु राज्यको दायित्व हो। सोही दायित्वलाई कार्यान्वयन गर्ने सम्बन्धमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि सम्बन्धी ऐन 2021 को दफा 52 क को उपदफा 3 र 52 ख को उपदफा 6 बमोजिम नेपाल सरकारबाट 2078 भदौ 25 गते गठन आदेश जारी गरी राष्ट्रिय भूमि आयोग गठन भएको हो। यो गठन आदेश मात्र होइन, ऐनको आधारमा भएको छ। यो विगतको जस्तो यो गठन आदेशको मात्र भरमा गठन भएको चाहिँ आयोग नभएको कारणले गर्दाखेरि र साथसाथै हामीले योभन्दाहरूको स्वामित्व हामीले लिएर अगाडि बढ्ने, त्यसको जगमा टेकेर अगाडि बढ्ने भन्ने प्रतिबद्धता पनि हाम्रो रहेको छ। मैले यो कुराको पनि जानकारी यहाँहरूको बीचमा राखेँ। र भूमिको समस्या बहुआयामिक समस्या हो, त्यसैले यसलाई बहुआयामिक तरिकाले समाधान गर्नका लागि नेपाल सरकारले एउटा ठोस प्रतिबद्धता जाहेर गरेको छ। त्यसका लागि आयोगले आवश्यक नीतिगत, कानुनी, प्राविधिक र व्यावहारिक तयारीहरू गरिरहेको छ। आयोग निरन्तर रूपमा खटिरहेको काममा लागिरहेको हामीले पनि देखिरहेका छौँ। तर हामी कति खट्यौँ भन्दा पनि हामीले कति परिणाम निकाल्यौँ भन्ने कुरा ज्यादा अर्थपूर्ण हुने हुनाले आयोगलाई परिणाम निकाल्ने गरी, आम जनताले देख्ने र अनुभूति गर्ने गरी लक्षित वर्गको रूपमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले भरोसा गर्न सक्ने गरी कार्य प्रारम्भ गर्दै नेपालबाट भूमिहीनता सदाका लागि अन्त्य गर्ने गरी कार्ययोजना अनुरूप अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ। यसका लागि नेपाल सरकार र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू, सहयोग, समन्वय, सहजीकरणका साथै अन्य आवश्यक नीतिगत कामहरूमा पूर्ण सहयोग रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो काममा नेपाल सरकारको तर्फबाट
भूमि व्यवस्था मन्त्रालय र यसका मातहतका सबै निकायहरूबाट आयोगलाई आवश्यक सबै प्रकारको सहयोग प्राप्त हुनेछ। नेपाल सरकारको तर्फबाट आयोगको कामलाई सफल बनाउन भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासी मात्रै नभएर मोही, स्ववासी, वीरता र अन्य विभिन्न समस्या भोगिरहेका जनताको समस्या समाधानमा कुनै कसर बाँकी राखिने छैन। म एउटा जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो बीचमा हामीले विगतका सरकारहरूले कमैया मुक्त गर्यो, हलिया मुक्त गर्यो, कमलरी मुक्त गर्यो, तर त्यो मुक्ति गर्नुको सँगसँगै साइड बाई साइड उनीहरूको व्यवस्थापनको लागि, पुनर्स्थापनाको लागि गर्नुपर्ने काम जुन रूपबाट हुनुपर्ने हो त्यो रूपबाट हुन नसकेको कारणले गर्दाखेरि अहिलेसम्म कतिपयले ती कमैया कमलरीहरूले चाहिँ परिचय पत्रसम्म पनि प्राप्त गर्न नसकेको र उनीहरूको उचित व्यवस्थापन हुन नसकेको गुनासो व्यापक रूपमा चाहिँ सुनिन आएको थियो र त्यो गुनासोलाई सम्बोधन गर्नको लागि आफैले हामी मन्त्रालय आफैले बोलायौँ, सम्बन्धित निकायहरूलाई बोलायौँ। हामीले बोलाएर कुरा गर्दाखेरि उहाँहरूको समस्या यति पीडादायी खालको स्थिति रहेछ र त्यो समस्यालाई सम्बोधन गर्नुपर्दछ भनेर मन्त्रालयको तर्फबाट पहल गरेर हामीले अहिले 5 सदस्यीय एउटा अध्ययन समिति गठन गरेका छौँ र त्यो 5 सदस्यीय अध्ययन समितिमा हिजो मुक्त भएका कमैया, कमलरी, हलिया मात्र होइन, हरुवा चरुवाको पूर्वी तराईमा हरुवा चरुवाको समस्या पनि त्यस्तै विकराल अवस्थामा छ र त्यो समस्यालाई सम्बोधन अहिलेसम्म गर्न नसकेको स्थितिमा हरुवा चरुवा लगायत यी सबैको समस्यालाई चाहिँ सही ढङ्गबाट सम्बोधन गर्ने, मुलुक एउटा 3 तहको राज्य संरचनामा गइसकेको स्थितिमा त्यो समस्यालाई स्थानीय तहबाट सम्बोधन गर्न सकिने हो कि अथवा चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने हो कि अथवा सङ्घबाट नै केही गर्नुपर्ने हो, के गर्दा सबभन्दा उपयुक्त हुन्छ र साँचो अर्थमा मुक्त गरेर मात्र पुग्दैन, मुक्त घोषणा गरेर मात्र पुग्दैन, उनीहरूको वैकल्पिक व्यवस्था सहितको सबै कुराहरू त्यो राज्यको दायित्वभित्र पर्छ। चाहे त्यो सङ्घले गरोस्, चाहे त्यो प्रदेशले गरोस्, चाहे स्थानीय तहले गरोस्, त्यो राज्यको दायित्व हो भन्ने हिसाबबाट अध्ययन समिति पनि हामीले गठन गरेर अगाडि बढाइसकेको कुरा पनि यहाँहरूको अगाडि म राख्न चाहन्छु र तपाईहरुले आफ्नो ठाउँमा त्यो अध्ययन समिति आउँदाखेरि आवश्यक सहयोग गर्नुहुनेछ भन्ने कुराहरू पनि अनुरोध गर्न चाहन्छु। भूमि अधिकार मानव अधिकार मात्र नभई मानिसहरूलाई सम्मानपूर्वक सबै प्रकारका अपमान, तिरस्कार र बहिष्करणबाट माथि उठेर सम्मानित नागरिकको रूपमा जीवनयापन गर्ने र समृद्धितर्फको यात्रातर्फ अग्रसर हुने पहिलो पाइला पनि हो। तिनै तहका सरकारहरू र अन्य विभिन्न सरोकारवाला निकायहरूका विगतका अनुभव र भोगाइहरू महत्त्वपूर्ण शिक्षाको रूपमा ग्रहण गर्दै आयोग र स्थानीय निकायले आफ्नो कार्य अगाडि बढाउनेछ। त्यसका लागि आजको कार्यक्रमबाट कार्य सहमति पत्रमा हस्ताक्षर गरिसके पछाडि एउटा नयाँ चरणमा यो कामले प्रवेश गरेको छ भन्ने मलाई लागेको छ। मैले यति कुराहरू भनिसके पछाडि अहिले बोल्ने क्रममा पालिकाहरूको तर्फबाट बोल्ने क्रममा उठेका केही विषयहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला वीरगञ्ज नगरपालिकाको तर्फबाट बोल्ने प्रमुखजीले भन्नुभएको छ भूमि बाँड्ने कि आवास निर्माण गर्ने भन्ने सम्बन्धमा र उहाँले एकदम महत्त्वपूर्ण अर्को कुरा उठाउनु भएको छ, भूमि खाद्य सुरक्षाको हिसाबले हेर्नु पर्दछ भनेर। एकदमै सही कुरा हो। मैले अघि नै भने भूमि प्रकृतिबाट दिएको सीमित स्रोत हो, यो बाँडेर सकिन्न। यसमा भूमि सम्बन्धी मेरो आफ्नै मान्यता छ, त्यो मेरो मान्यताले अहिले काम गर्ने स्थितिमा छैन। अहिले हामी कुन चरणमा छौँ भन्दाखेरि संविधान हाम्रो लामो त्याग तपस्या र बलिदानबाट निर्माण भएको, संविधान सभाबाट निर्माण भएको संविधानमा जे कुरा हामीले लिपिबद्ध गरेका छौँ त्यसको कार्यान्वयन गर्ने अहिले हाम्रो बाध्यात्मक स्थिति हो। संविधान भन्दा संविधान देशको मूल कानुन हो, संविधान भन्दा बाहिर गएर अरू चिज अहिले हामी गर्न सक्दैनौँ। हाम्रो मान्यता आफ्नो ठाउँमा रह्यो। हामीलाई थाहा छ यो संविधान जारी हुने बेलामा धेरै चाहिँ चर्को बहस भएको थियो। पहिलो संविधान सभाबाट संविधान जारी हुन सकेको थिएन, के कारणले जारी हुन सकेन त्यो पनि, त्यो विषयबाट पनि हामी कोही पनि अनभिज्ञ छौँ जस्तो मलाई लाग्दैन। किनभने तपाईहरु सबै आफ्नो ठाउँका चाहिँ एउटा नेता हुनुहुन्छ, आफ्नो ठाउँको नेतृत्व गरेर आउनु भएको व्यक्तित्व हुनुहुन्छ र यसर्थ यो संविधान दोस्रो पटक संविधान सभाको निर्वाचन हुँदाखेरि
पनि मुस्किल अवस्थामा थियो र मुस्किल अवस्था कतिपयलाई यो संविधान बढी भएको थियो, संविधानमा लेखिएका अधिकारहरू बढी भएको थियो, जो यथास्थितिवादी सोच भएकाहरूलाई बढी भएको थियो। कतिपय जनताको पक्षमा जनता अधिकार सम्पन्न हुनुपर्दछ, जनता बलियो भयो भने मात्रै राष्ट्र बलियो हुन्छ भन्ने मान्यता राख्ने, पिँधमा रहेका जनतालाई माथि पुर्याउनु पर्छ भन्नेहरूलाई यो यसमा भएका अधिकारहरू पुगेको थिएन। यो बीचमा दुईटा समूहको द्वन्द्व सङ्घर्षको बीचमा एउटा सम्झौताको दस्तावेजको रूपमा यो संविधान आएको थियो र यो संविधानमा जे कुरो आयो त्यो आएको कुरालाई कार्यान्वयन गर्ने हाम्रो चाहिँ जिम्मेवारी अहिले रहन्छ र भएका कुराहरूलाई कार्यान्वयन गर्ने र त्यसलाई अझ समृद्ध बनाएर यसको जगमा थप अधिकारको लागि लड्नुभन्दा अहिले हामीसँग अर्को विकल्प छैन। भूमि सम्बन्धमा हाम्रा सबैका आफ्ना मान्यताहरू छन्, मेरो पनि आफ्नो मान्यता छ। मेरो मान्यताको कुरा गर्ने हो भने भूमि राज्यको हुनुपर्दछ। हाम्रो निजी घरहरू जुन छ त्यो पनि राज्यले हामीलाई उपभोग गर्न दिने हो, हामीले उपभोग गर्ने हो, त्यो सम्पत्ति राज्यको हो भन्ने मान्यता राख्ने मान्छे परे म। तर संविधानमा त्यो कुरो त छैन। अहिले हाम्रो दायित्व भनेको संविधानमा जे कुरो छ त्यो लागू गर्ने भन्दा अर्को कुराहरू हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि संविधानमा स्पष्ट रूपबाट लेखेको छ, जुन अहिले भर्खरै मैले चर्चा गरिसकेँ, भूमिहीन दलितहरूको लागि, भूमिहीन सुकुम्बासीहरूको लागि जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रष्ट रूपबाट लेखेको छ। यसको साथसाथै हरुवा चरुवा यो चाहिँ कमैया कमलरी हलिया यी सबैका व्यवस्थापनका कुराहरू भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले भूमिलाई समुचित ढङ्गबाट व्यवस्थापन गर्दै निश्चित मापदण्ड जुन अहिले आयोगले तय गरेको छ, राज्यले तय गरेको अनुसारले आयोगले यसको चाहिँ सबै कार्यविधि कार्ययोजनाहरू निर्माण गरेको छ, यो अनुसार अगाडि बढ्नुको हामीसँग विकल्प छैन र यो हिसाबबाट नै अहिले गएर भूमिको कसरी हामीले संरक्षण गर्ने भन्ने हिसाबमा जानु पर्दछ भन्ने कुराहरू राख्न चाहन्छु। र अर्को कुरो एलानी र प्रति जग्गा माफियाले प्रयोग गरेको छ भन्ने सम्बन्धमा यो तपाईँ हामी सबैलाई थाहा छ। हामीले गुनासो गर्ने भन्दा पनि सबभन्दा त्यति मात्र होइन, माफियाले जग्गा कब्जा गरिराखेको छ भनेर पनि उहाँले कुरा उठाउनु भयो। अब यसको कारण पनि उहाँले बताउनु भएको छ। यो सबै कारणहरू थाहा पाइसके पछाडि हामी जनप्रतिनिधिको रूपमा आएका छौँ। नेपालले अहिले अंगीकार गरेको राज्य संरचनाको कुरा गर्ने हो भनेदेखि अत्यन्तै मौलिक ढङ्गको हाम्रो आफ्नै खालको विशेषता, नेपाली विशेषता युक्त चाहिँ राज्य संरचना छ। सायदै होला यो विश्वमा यस्तो खालको राज्य संरचना संहिता अपनाएका थुप्रै देशहरू छन् र थुप्रै देशहरू हुँदा हुँदै पनि तीनै तहका चाहिँ सरकारहरूको चाहिँ परिकल्पना गर्ने, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकारहरू प्रत्यायोजन गर्ने र स्थानीय तह अझ मजबुत सरकारको रूपमा हुने भनेको बिरलै मात्रै हुन्छ। यो खालको राज्य संरचनामा स्थानीय तहको पनि त्यत्तिकै स्थानीय आफ्नो चाहिँ सार्वजनिक जग्गा, सरकारी जग्गा, गुठी जग्गाहरू, सामुदायिक जग्गाहरूको संरक्षण गर्ने दायित्व हो। केन्द्रमा मुख ताक्ने भन्दा पनि आफ्नो ठाउँको जग्गाको तथ्याङ्क राखौँ र त्यसको चाहिँ संरक्षण गरौँ र यसको लागि सङ्घीय सरकारको तर्फबाट सरकार तयार छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय तयार छ र मन्त्रीको हिसाबबाट म तयार छु र मैले पदभार ग्रहण गरेकै दिनमा मन्त्रालयमा यो निर्देशन दिइसकेको छु। म मन्त्री नभए पनि एउटा सचेत चाहिँ नागरिक थिएँ, एउटा जिम्मेवार नागरिक थिएँ, एउटा सामाजिक परिवर्तनको एउटा अभियन्ता पनि म थिएँ र छु पनि। र त्यो हिसाबले जग्गामा भएका व्यथितिहरूको बारेमा मलाई थोर बहुत जानकारी थियो र यो हिसाबले सामुदायिक जग्गाहरू, सरकारी जग्गाहरू, गुठीका जग्गाहरू जुन किसिमबाट अहिले चाहिँ अस्तव्यस्त भएर नासिएको स्थिति छ त्यसलाई कसरी संरक्षण गर्ने, हिजोका चाहिँ आयोगहरूले केही काम गरेको छ भनेदेखि त्यो प्रतिवेदन ल्याउनुहोस्, होइन भने आयोगै गठन गर्नु पर्यो कि कार्यदल गठन गर्नु पर्यो कि कसरी हुन्छ यसको सुरक्षा गर्नु पर्यो भनेर मैले मन्त्रालयमा निर्देशन दिइसकेको स्थिति हो। मैले यति पनि यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। र अर्को कुरो यो झापा कन्काई चाहिँ नगरपालिकाको प्रमुखले उठाउनु भएकोमा नापीमा कर्मचारी छैन भन्ने कुराहरू, डिजिटल नक्सा छैन भन्छ भन्ने सम्बन्धमा र थुप्रै खालका कुराहरू उठाउनु
भएको छ र अहिलेको म थोरै मात्र भन्न चाहन्छु। यो समस्या छ, महसुस गरिया छ र यो चाहिँ धेरै अनुभूति छ। यहाँ के समस्या छ भन्ने कुरो, यो सबै समस्यालाई कसरी समाधान गर्ने भन्ने तर्फ मन्त्रालय चाहिँ अगाडि बढेको छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छु। र डिजिटल इमेजबाट काम गर्न र जिल्लामै राख्ने चाहिँ व्यवस्था अहिले गरिएको छ। मैले यति कुरा पनि जानकारी गराएँ। र पहिलाको काम के हुन्छ भन्ने कुराहरू चाहिँ राख्नु भएको छ। पहिलाको कामको ओन हामीले गर्छौँ भनेर मैले अघि नै भनिसकेँ। त्यसको स्वामित्व लिएर त्यसैको जगमा अगाडि बढ्ने हो भन्ने कुराहरू पनि मैले यहाँ राख्न चाहेँ। र अर्को धनगढी नगरपालिकाको प्रमुखले उठाउनु भएको चाहिँ यो बस पार्कको कुरा छ। यो बस पार्कको चाहिँ मन्त्रीको टेबलमा आएर रोकियो भन्ने छ। तपाईको यो गलत सूचना हो र सूचना अलि सही ढङ्गले लिएर चाहिँ सार्वजनिक ठाउँमा कुरा उठाउँदाखेरि कि यस्तो बसेर कुरा गर्दा हुन्छ के छ भनेर होइन भने सार्वजनिक ठाउँमा कुरा उठाउँदाखेरि सही सूचना मात्रै सूचनाको आधारमा कुरा गर्दा राम्रो हुन्छ। यो मन्त्रीको टेबलमा आएको छैन र टेबलमा आउने बित्तिकै यो मन्त्रीले हुने काम तुरुन्तै गर्छ, 1 मिनेट पनि ढिलो गर्दैन। नहुने काम छ भने यो कारणले हुँदैन भनेर भनेको हुन्छ। त्यस कारणले यहाँ आएको छैन। मैले यो सूचना पाए अनुसारले माथि छ, यो हाम्रो मन्त्रालयमा चाहिँ आएको छ। वनको जग्गा पर्यो भनेको कारणले गर्दाखेरि त्यो के हो, वनको जग्गा त पर्नु भएन। त्यस कारणले वनको जग्गा परेको हो कि होइन छानबिन गर्नको लागि पत्राचार भएको छ भन्ने मलाई जानकारी भएको कुराहरू मैले यहाँको बिचमा राख्न चाहेँ। र अर्को कुरो एकीकृत रूपबाट परिचालन हुनुपर्छ भन्ने कुरामा सहमति भएकै कुराहरू भइहाल्यो। र अब मैले अन्तमा यहाँहरूको बिचमा के कुरा गर्न चाहन्छु भने यहाँहरूले जुन खालको अहिले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नुहुनेछ। यो भूमिहीन दलितहरूको त त्यति धेरै समस्या नहोला, भूमिहीन सुकुम्बासीहरूको समस्या चाहिँ साह्रै पेचिलो छ। तपाईँ हामी सबैले गरेर चाहिँ यदि सोच्ने हो भने अत्यन्तै चाहिँ कठिन छ सुकुम्बासी पहिचान गर्नको लागि। र गुनासो सुनिएको के छ भन्दाखेरि सुकुम्बासीको नाममा वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गर्न नसक्ने, हुकुमबासीले चाहिँ हुकुम चलाउने, एक ठाउँको लाल पूर्जा लियो अनि त्यस पछाडि त्यो जग्गा बेचेर अर्को ठाउँमा फेरि चाहिँ सुकुम्बासीको रूपमा रहने भन्ने यो व्यापक जनगुनासो छ। यो जनगुनासोलाई चाहिँ हामीले सही ढङ्गबाट सम्बोधन गर्न सक्नु पर्दछ। म तपाईहरु सबैलाई अनुरोध पनि गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु कि सुकुम्बासी कुनै पनि पार्टी विशेषको हुँदैन। सुकुम्बासी सुकुम्बासी हो, त्यो उनलाई जग्गा संविधानमा व्यवस्था भए अनुसारको अधिकार हामीले दिनु, त्यो अधिकार प्राप्त गर्नु उहाँहरूको अधिकार हो र हामीले दिने हाम्रो कर्तव्य हो। यो हिसाबबाट आफ्नो मान्छे आफ्नो भोटर्स भयो भन्ने आधारमा चाहिँ कसैलाई दिने कसैलाई नदिने जुन विगतमा यस्तो भयो भन्ने गुनासो धेरै सुन्ने गरेको छु, यस्तो कहीँ कतै पनि सुन्न नपरोस् म तपाईहरुसँग यो अपेक्षा गरेको छु। जोसुकै होस् त्यो हाम्रो देशको नागरिक हो, खोजिकन वास्तविक सुकुम्बासी छ भने खोजिकन, किनभने तपाईहरु स्थानीय तहको जनप्रतिनिधि हुनुहुन्छ। कर्मचारीले भए थाहा छैन भन्ने, थाहा पाएन बाहिरबाट गएको के हो कसो हो भन्ने हुन्छ। त्यही कारणले हिजो के भयो र संघबाट गएको भए पनि संघका मान्छेले स्थानीय तहको केही पनि थाहा पाउँदैन। त्यसकारणले जसले जे भन्यो चौतारीमा बसेर कहाँ बसेर काम भयो थाहा भएन भनेर छुटकारा पाउने हुन्छ। यो छुटकारा छुट हामीलाई छैन, किनभने तपाईहरु त्यही माटोमा खाइखेली आएको सबै तपाईहरुलाई त ढुङ्गा माटोले पनि चिन्छ, तपाईहरुले पनि चिन्नुहुन्छ कुन ठाउँमा कसरी पाइला चाल्ने, कसरी पाइला चाल्दाखेरि कसरी ठेस लाग्छ र लडिन्छ भन्ने कुरो पनि थाहा पाएर पाइला चाल्ने मान्छेहरू हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईहरुले कोही पनि सुकुम्बासीहरू छुटेको कुरा मैले सुन्न नपरोस्। कोही पनि हुकुमबासीले सुकुम्बासीको नाममा जग्गा पाएको राजनैतिक आस्थाको आधारमा पूर्वाग्रह राखेर त्यहाँ गलत कामहरू भएको भन्ने सुन्न नपरोस्। तपाईहरु जसरी जिम्मेवार भएर आउनु भएको छ मैले सुन्नु पर्छ भन्ने लागेको पनि छैन। विगतका तीता अनुभूतिहरू पनि तपाईहरुलाई थाहा छ, विगतमा के भयो भन्ने कुरो सबै थाहा भएको कारणले विगतका कमी कमजोरी सबैलाई हटाएर तपाईहरुले चाहिँ अगाडि बढ्नु हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। मेरो विश्वास, मेरो भरोसालाई चाहिँ साकार हुनेमा
म फेरि पनि यहाँहरूको बिचमा अपिल गर्न चाहन्छु र अन्तमा आयोग र स्थानीय निकायले युगले दिएको यो जिम्मेवारी पुरा गर्न सफल हुनुहुनेछ भन्ने कुरामा पुनः भरोसा राख्दै मेरो भनाइ यी अन्त गर्न चाहन्छु। तपाईहरुको कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।